हेलो साथीहरू नमस्कार। आज म तपाईहरुलाई अनलाइन पैसा कसरी कमाउने भन्ने कुरा तपाईहरुको माझमा लिएर आउँदैछु। तपाईहरुले म तीनवटा वेबसाइट लिएर आएको छु, 100% जेन्युइन वेबसाइट र अनलाइनबाट चाहिँ हामी कसरी पैसा कमाउन सक्छौं अथवा हामी पार्ट टाइम जब चाहिँ अनलाइनमा अथवा घरमै बसेर कसरी गर्न सक्छौं भन्ने कुरा म तपाईहरुको माझमा लिएर आउँदैछु। कृपया यदि तपाई साच्चै अनलाइनमा पार्ट टाइम जब गर्न चाहनुहुन्छ भने यो भिडियो स्किप नगरेर अन्तिम समयसम्म हेर्नुहोला। साथीहरू म तपाईहरुलाई वेबसाइटमा लिएर जानेछु र पहिलो वेबसाइट रहेको छ हाम्रो fiverr.com। यो fiverr.com मा तपाईहरुले आफूले जानेको फोटोहरु डिजाइन गर्न सक्नुहुन्छ, विभिन्न किसिमका एनिमेसनहरु बनाउन सक्नुहुन्छ र फोटोहरुमा लोगो, विशेष गरी लोगो अनि तपाईहरुले विभिन्न किसिमका चीजहरु बनाउन सक्नुहुन्छ र एनिमेसन भिडियो एडिटिङ र त्यसपछि तपाईले यसमा काम गर्न सक्नुहुन्छ। वेब पेज डेभलपमेन्ट र अरु थुप्रै कार्यहरु छन्, जस्तै प्रोजेक्टको कामहरु पनि तपाईले गर्न सक्नुहुन्छ र म तपाईलाई fiverr.com खोलेर म देखाउने छु। जस्तै मेरो यहाँ खुलेकै छ हैन। यहाँ fiverr.com मा तपाई चाहनुभयो भने यसको आर्टिकलहरु पनि लेख्न सक्नुहुन्छ। तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। ग्राफिक डिजाइनमा तपाईको थुप्रै चीजहरु पर्छ। लोगो डिजाइन, ब्रान्ड स्टाइल गाइडलाइन्स, बिजनेस कार्ड एन्ड सेन्टरी हैन, गेम डिजाइन, थुप्रै चीजहरु छन् हैन। त्यसपछि तपाईले गेमिङमा जानुहुन्छ, गेम डिजाइन, ग्राफिक एन्ड स्ट्रिमर्स, ट्विच स्टोर हैन, वेब एन्ड मोबाइलमा चाहिँ तपाईले वेब एन्ड मोबाइल डिजाइन, सोशल मिडिया डिजाइन, ब्यानर एड्स हैन, प्रिन्ट डिजाइनमा तपाई फ्लेयर डिजाइन, ब्रोकर डिजाइन, पोस्टर डिजाइन, क्याटलग डिजाइन, मेनु डिजाइन, पोस्ट कार्ड डिजाइन, इन्भिटेसन कार्ड हैन। त्यसपछि आर्किटेक्चर एन्ड बिल्डिङ डिजाइनमा चाहिँ आर्किटेक्चर एन्ड इन्टेरियर डिजाइन, ल्यान्डस्केप डिजाइन, बिल्डिङ इन्फर्मेसन मोडलिङ हैन। तब प्याकेजिङ एन्ड लेबलिङमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ बुक डिजाइन, एल्बम कभर डिजाइन, पोडकास्ट कभर आर्ट हैन, प्याकेजिङ डिजाइन, कार वाप्स हैन। त्यसपछि तपाईले आर्ट एन्ड इलिस्ट्रेसनमा देख्न सक्नुहुन्छ इलिस्ट्रेसन, ट्याटू डिजाइन, पोर्ट्रेट एन्ड क्यारिकेचर डिजाइन, क्यारिकेचर भयो हैन, कार्टुन्स एन्ड कोमिक्स भयो अनि स्टोरीबोर्ड्स भयो अनि यी थुप्रै चीजहरु तपाईले चाहिँ यसमा गर्न सक्नुहुन्छ। तपाईले ग्राफिक डिजाइन अन्तर्गत डिजिटल मार्केटिङमा तपाई छ सोशल मिडिया मार्केटिङ, एसइओ हैन, मार्केटिङ स्ट्र्याटेजी, पब्लिक रिलेसन्स अनि तपाई राइटिङ एन्ड ट्रान्सलेसनमा आर्टिकल एन्ड ब्लग पोस्ट हैन। अनि तपाईले रिसर्च एन्ड समरीज हैन, ट्रान्सलेसन, बुक एन्ड ई-बुक राइटिङ हैन, अनलाइन ल्याङ्ग्वेज लेसन्स, बेटा रिडिङ हैन, थुप्रै चीजहरु छ। तपाईको यसमा चाहिँ तपाईले हामी थुप्रै कामहरु चाहिँ गर्न सक्छौं हैन। भिडियो तपाईको सिप अनुसार हैन, तपाईको दक्षता अनुसार चाहिँ तपाईले यसमा आफ्नो काम गर्न सक्नुहुन्छ, आफ्नो सिपलाई दिन सक्नुहुन्छ हैन। भिडियोमा चाहिँ थुप्रै चीज छ। भिडियोमा पनि व्हाइट बोर्ड एन्ड एनिमेटेड एक्सप्लेनर हैन, भिडियो एडिटिङ अनि म्युजिक एन्ड भिडियोमा तपाईले बनाउनुहुन्छ भोइस ओभर, अडियो एड्स प्रोडक्सन हैन, थुप्रै चीजहरु छ। प्रोग्रामिङमा पनि छ, वर्डप्रेसको कुराहरु छ, वेब पेज तपाईले वेब पेजको ई-कमर्स डेभलपमेन्ट भयो हैन, यी सबै चीज छ यसमा। र बिजनेसमा तपाईले देख्नुहुन्छ भर्चुअल एसिस्टेन्ट, लिगल कन्सल्टेन्ट, डाटा एन्ट्री, फाइनान्सियल कन्सल्टिङ हैन। लाइफस्टाइलमा देख्न सक्नुहुन्छ तपाईले अनलाइन लेसन्स, फ्यामिली एन्ड जेनरोलोजी, फिटनेस एन्ड लेसन्स, फिटनेस लेसन, गेमिङ, क्राफ्ट लेसन्स र इन्डस्ट्रियल लाइनमा पनि तपाईले देख्न सक्नुहुन्छ ई-कमर्स, बुक एन्ड ई-बुक पब्लिसिङ, पोडकास्टिङ, पोलिटिकल कम्पनीज। यसरी तपाईले यो वेबसाइटमा गएर तपाई यहाँ लगइन हुनुस्, आफ्नो साइन जोइन गर्नुस्। यहाँ जोइन गरिसकेपछि तपाईले आफ्नो सम्पूर्ण चीजहरु तपाईले हाल्नुपर्ने हुन्छ। आफ्नो गिग हाल्नुस्, तपाईसँग के विशेष खुबी छ त्यो खुबी म यो गर्न सक्छु भनेर तपाईले त्यहाँनिर राख्नुपर्ने हुन्छ। र तपाईलाई म सिम्पली जेन्युइन वेबसाइट अथवा
फ्रिलेन्सरहरूको लागि चाहिँ एउटा जेन्युन वेबसाइट को जानकारी मात्रै तपाईहरुलाई म दिन आइरहेको छु र आगामी दिनमा यसमा कसरी काम गर्ने र के गर्ने र कसरी आफ्नो के भन्छ आफ्नो सिपलाई चाहिँ यहाँनेर चाहिँ चलाउने आफ्नो सिपलाई चाहिँ यहाँनेर चाहिँ प्रयोग गर्ने भन्ने कुरामा तपाईहरुलाई अनलाइनबाटै घरमै बसेर कसरी प्रयोग गर्ने भन्ने कुरामा आगामी दिनहरुमा तपाईहरुले कतिको इन्ट्रेस्ट देखाउनुहुन्छ यी कुरामा अनि त्यसपछि म त्यो कुरा पनि लिएर आउने छु र दोस्रो रहेको छ blogger.com यो चाहिँ युट्युब अथवा गुगलको यो वेबसाइट हो blogger.com मा चाहिँ तपाईलाई blogger.com खोलौँ है त blogger.com मा चाहिँ तपाईले आर्टिकल लेख्न सक्नुहुन्छ विशेष गरी यहाँनेरबाट क्रिएट गरेर न्यू क्रिएट अकाउन्ट क्रिएट गरेर तपाईले चाहिँ यहाँनेर चाहिँ आफ्नो साइन अप गरेर र आफ्नो पोस्ट यहाँ गर्न सक्नुहुन्छ जस्तै आर्टिकल लेखिसकेपछि तपाईले गुगल एडसेन्स सँग यसलाई लिंक गर्नुपर्ने हुन्छ र गुगल एडसेन्स सँग लिंक गरेर तपाईले चाहिँ तपाईको यहाँनेर कमाइ भएको अथवा यहाँनेर तपाईको ट्राफिकहरु आउँछ विज्ञापनको ट्राफिकहरु र विज्ञापनको ट्राफिक आएर कुनै पनि लिंकमा गएर कसैले त्यहाँबाट पर्चेज गरे कुनै सामान हैन गरे भने तपाईले त्यहाँबाट चाहिँ थुप्रै इन्कम गर्न सक्नुहुन्छ र यो चाहिँ एकदमै 100% जेन्युइन वेबसाइट हो र त्यो फाइबर पनि 100% जेन्युइन वेबसाइट हो र अर्को पाउनुहुन्छ म तीनवटा वेबसाइट मात्र तपाईको माझमा लिएर आएको छु अर्को पाउनुहुन्छ अपवर्क रहेको छ अपवर्कमा पनि तपाईको सेम फाइबरको जस्तै काम हो अपवर्कमा पनि यति मात्र हो कि फाइबर चाहिँ अलिकति बढी प्रचलित छ अपवर्क चाहिँ अलिकति कम छ हैन फाइबर अपवर्क यहाँनेर पनि तपाईको सेम त्यही हो हैन वेब पेज डेभलपमेन्ट मोबाइल डेभलपमेन्ट डिजाइन राइटिङ एडमिन सपोर्ट हैन मार्केटिङ एकाउन्टिङ यहाँनेर पनि तपाईले थुप्रै चीजहरु सक्नुहुन्छ जस्तै इन्जिनियर आर्किटेक्चर डाटा साइन्स एन्ड एनालाइसिस कस्टमर सर्भिस हैन थुप्रै चीज छ यहाँनेर पनि र यहाँनेर म तपाईलाई सिम्पली देखाउने छु रेटिङहरु हुन्छ आफ्नो हेर्नुस् यहाँनेर चाहिँ यो व्यक्तिले चाहिँ तपाईको पर आवर $45 को हिसाबले उले चाहिँ काम गर्छ ट्रान्सलेसन इंग्लिश अरबिक आर्टिकल राइटिङ चाहिँ उसले गर्छ हैन यसरी चाहिँ उले आफूले के गर्ने र हैन यो टप रेटेडमा परिरहेको छ यो मान्छे हैन र यो पनि टप रेटेडमा परिरहेको छ हैन यसरी टपमा भएका व्यक्तिहरुको चाहिँ यहाँनेर बाहिर सो गरेको छ हैन अरु भित्र गयो भने यहाँनेर चाहिँ अब थुप्रै छ नि हैन यसरी चाहिँ आफ्नो गिग राख्नुपर्छ हैन त्यसपछि चाहिँ हामीले चाहिँ अर्डर आउँछ अर्डर आएपछि चाहिँ हामीले 48 घण्टा भित्र हामीले चाहिँ पेमेन्ट रिसिभ गर्न सक्छौं र पेमेन्ट हामी कहाँ रिसिभ गर्छौं भन्दाखेरि तपाईले पेजा अकाउन्ट अथवा पेपलमा पाउनुहुन्छ यसको पेमेन्ट अथवा कुनमा आफूले पाउने हो त्यहाँ चाहिँ आफ्नो बैंकको अकाउन्ट एड गर्नुपर्ने हुन्छ र फाइबरमा पनि त्यही हो फाइबरको पनि तपाईलाई सरसर्तीमा एकपल्ट देखाइदिन्छु fiverr.com को पनि रेटिङ हेरौँ है त बेसिक को रेटिङ हेर्नुस् बेसिक प्याकेज 2 डेज डेलिभरी 2 दिनमा डेलिभरी गरिसक्नु पर्ने हो हैन स्ट्यान्डर्ड प्रिमियर यसरी चाहिँ तपाईले यो फाइबरबाट अनि त्यसपछिबाट ब्लगर हैन त्यसपछि ब्लगहरु पोस्ट गरेर हैन तपाईले अनलाइन इन्कम गर्न सक्नुहुन्छ र यहाँबाट राम्रो प्रोफिट छ हैन ताकि हामीले आफूले जानेको सिफलाई चाहिँ हामीले घरमै बसेर प्रयोग गर्न सक्छौं हुन्छ तपाईहरुलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भयो र म तपाईहरुलाई आउने समयमा आउने दिनहरुमा यी तीनवटा वेबसाइटमा कसरी काम गर्ने भन्ने कुरामा म लिएर आउने छु र तपाईको सहयोग तपाईको माया तपाईको सपोर्ट पाए भने अझै यस्तै
अझै सजिलैसँग अनलाइन मार्फत हामी घरमा बसेर इन्कम गर्ने तरिका चाहिँ म तपाईँहरूलाई सिकाउनेछु।